ज्ञान को ज्योति जलाए, अन्धकारलाई सबै दूर गराए। ज्ञान को ज्योति जलाए, अन्धकारलाई सबै दूर गराए। मन मन्दिरमा दीप जलाए, अज्ञानतालाई सबै दूर गराए। मन मन्दिरमा दीप जलाए, अज्ञानतालाई सबै दूर गराए। ज्ञान को ज्योति जलाए, अन्धकारलाई सबै दूर गराए। एउटै ईश्वरको सन्तान भएर आपसमा किन लड्छौ? एउटै ईश्वरको सन्तान भएर आपसमा किन लड्छौ? राम र कृष्णको सन्तान भएर धर्ममा किन लड्छौ? राम र कृष्णको सन्तान भएर धर्ममा किन लड्छौ? सबको धर्म सबको मालिक सबको धर्म सबको मालिक ज्ञान को ज्योति जलाए, अन्धकारलाई सबै दूर गराए। तेरो र मेरो ठुल र सानोको भेद भावना किन गर्छौ? तेरो र मेरो ठुल र सानोको भेद भावना किन गर्छौ? सारा जगतको रचनामा रहेर घृणा भावना किन गर्छौ? सारा जगतको रचनामा रहेर घृणा भावना किन गर्छौ?
जानु छ प्रभुको धाम, त्याग्नु छ यो संसार। जानु छ प्रभुको धाम, त्याग्नु छ यो संसार। सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यो ध्यानको सेसनमा। अहिले मलाई प्रत्यक्ष फेसबुक युट्युब मार्फतबाट हेरिरहनु हुने सम्पूर्ण साधक अथवा यो ध्यान प्रति उत्सुक हुनुभएको सम्पूर्ण मनहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आज हाम्रो 12औं दिन नाभी साधना यानी कि निश्चल ध्यान योगको हामीले गहिरो प्रयोग गरिरहेको छौँ। अब हामी ध्यानमा नै लाग्छौँ। सबभन्दा पहिला आसनको स्थिरता, आँखा चिम्लौँ, ढाड सिधा र सहज रूपमा जुन हाम्रो बस्ने पोस्चरलाई राखौँ, किनकि अब हाम्रो अलिकति आसनमा पनि स्थिरता जरुरी छ। किनकि अलि चञ्चल भयौँ भने हामी त्यो गहिराइमा जान अलिक कठिन हुन्छ। त्यसैले एकचोटि फेरि हाम्रो आसनलाई हेरौँ र यदि कुनै ध्यानकै क्रममा खुट्टा झमझम भयो, खुट्टा चलाउनु पर्यो भने पनि कृपया आँखा बन्द गरी चलाउनु नै होला। तर बलजफती नचलाइकन बस्दा हामी ध्यानको त्यो ऊर्जालाई भन्दा पनि त्यो खुट्टाको झमझमाहटलाई फिल गर्छौँ, जसले हामीलाई नाभिमा पुर्याउँदैन। अब हामी सुरु गर्छौँ अत्यन्त सहज भावमा, अत्यन्त सरलतापूर्वक आँखा बन्द गर्छौँ। गहिरो लामो श्वास 9 चोटि, बिस्तारै लिने बिस्तारै छोड्ने, तर गहिरो र लामो होस्। सुरु गरौँ। गहिरो लामो श्वास करिब 9 चोटि तानौँ। यदि हामी तानिसकेको छौँ भने सहज तरिकाले बसौँ। केही साथीहरूको ढाड अलिकति सिधा भएको जस्तो देखिँदैन, क्यामेराको कारण पनि हुन सक्छ। छाती खुल्ला, ढाड सिधा बिल्कुल रहोस्। अब हामी मस्तिष्कलाई लुज अथवा रिल्याक्स गर्ने एउटा अभ्यास छ हाम्रो, करिब 1 मिनटको। त्यो अभ्यास पनि गर्छौँ। जति सक्नुहुन्छ तपाईँ हामी सबैले आफ्नो मस्तिष्कको भागलाई सम्झेर एकदमै त्यसलाई स्ट्रेसफुल बनाऊ, अझ भनौँ फिज्ने भनौँ अथवा खुम्चाउने भनौँ, अझ भनौँ खुम्चाउने राम्रो शब्द होला। खुम्चाउने प्रयास गरौँ, त्यहाँ स्ट्रेस दिउँ, तनाव दिउँ। यतिसम्म दिउँ तपाईँलाई अब सक्दिन भन्ने जस्तो लागेपछि त्यसलाई हामी स्वाट्ट छोड्छौँ। सुरु गर्छौँ। अब हामी मस्तिष्कलाई सम्झेर हामी मुखलाई पनि गर्न सक्छौँ। एकैचोटि यसलाई हामी खुम्चाउने अभ्यास गर्छौँ। 1 2 सबैजनाले खुम्चाउँ, पुरापुर खुम्चाउँ, खुम्चाउँ खुम्चाउँ खुम्चाउँ, अझ खुम्चाउँ, अझ खुम्चाउँ, अझ। अब सकिन जस्तो लाग्यो भने स्वाट्ट छोडिदिनुहोस्, छोडिदिनुहोस्, एकै साथमा छोडिदिनुहोस्। बिल्कुल रिल्याक्स, मस्तिष्क बिल्कुल रिल्याक्स। अझ छोडिदिउँ भित्रबाट त्यो मस्तिष्कको तारलाई, त्यो नसालाई, त्यो सेल्स न्युरोन्सलाई अझ खुकुलो खुकुलो बनाऊ। फिजिकल्ली पनि हामी भित्रबाट अझ खुकुलो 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 बनाऊ, अझ खुकुलो बनाऊ। र हामी 1 मिनट नाकमा हामी श्वासलाई हेर्छौँ, अब्जर्भ गर्छौँ। आइरहेको श्वास र गहिरहेको श्वास प्रतिको स्मृति भाव। ध्यान नाकको टुप्पामा। श्वास आफै आइरहेको छ
श्वास आफै गइरहेको छ, बस मैले जानिरहेको छु। पुरापुर हामी हाम्रो चेतना नाकको टुप्पामा। श्वास जब भित्र जान्छ, तपाईको चेतना पनि भित्र। कहाँसम्म पुग्छ त्यो श्वास, हामी त्यसलाई जान्ने प्रयत्न गरौँ। र भित्रबाट बाहिर आउँछ, आफ्नो चेतनालाई पनि भित्रबाट बाहिर ल्याउने। पुरापुर अवेरनेस। पुरै अवेरनेस। अब हाम्रो करिबन 1 मिनेटको समय बितिसकेको छ। हामी अब श्वासलाई अब्जर्भ गर्दैनौँ। एकचोटि हेरौँ शरीरलाई, कतै हामीले तनाव दिइरहेको छौँ कि अप्ठ्यारोमा शरीरलाई बनाइरहेको छौँ कि मन र भावलाई अब्जर्भ गरौँ। खुट्टादेखि टाउकोसम्म अगाडि पछाडि स्क्यान गरौँ। चेतनाले स्क्यान गर्ने। पैतालामा जाउँ, घुँडा पछाडिबाट जाउँ पहिला है। पिँडौला, थाई, कम्मर पछाडि, ढाड, मेरुदण्ड, घाँटी पछाडिको साइड, टाउको, मस्तिष्क अगाडिको भाग स्क्यान गरौँ। हातहरू सम्पूर्ण अगाडि पछाडि, छाती, पेट हुँदै तल तल हुँदै, फेरि सम्पूर्ण घुँडाको पार्ट अगाडि हेरौँ। कतै हामीले स्ट्रेस पारेको छौँ भने त्यसलाई रिल्याक्सेसन बनाऊ, रिल्याक्स बनाऊ। अब हामी नाभिको यात्रामा जान्छौँ। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता। चेतनालाई नाभिमा लैजाऊ। नाभिमा के भइरहेको छ जानु। अब रेगुलर गरिराख्नु भएको साधकहरूलाई राम्रो अनुभव नै भइरहेको हुन्छ, मलाई विश्वास छ। त्यो अनुभव जे भइरहेको छ त्यो अनुभवमा डुब्दै जाने अथवा त्यो फ्लोमा अगाडि बढ्दै जाने। पुरा अवेरनेस। हाम्रो चेतना नाभिमा, नाभिको केन्द्रमा कस्तो महसुस भइरहेको छ, यहाँ वरिपरि के भइरहेको छ, त्यो संवेदना, त्यो सेन्सेसन, त्यो स्पर्श, त्यो स्पन्दन, त्यो ढुकढुकी, तल माथि भित्र बाहिर जे भइरहेको छ त्यो स्वाभाविक प्रक्रियाप्रति सतत होस राख्ने। जे भइरहेको छ या जे भइरहेको छैन, तपाईले त्यो अनुभूतिलाई अनुभव गर्दै जाने।
जति सक्छ यो चरणमा हामी आफूलाई अत्यन्त कोमल बनाउँछौँ, अत्यन्त सरल बनाउँछौँ र अझ भनौँ निश्चल बनाउँछौँ, एउटा बालक जस्तो बन्छौँ। किनकि यो ध्यानको नाम नै निश्चल ध्यान। एउटा बालक जस्तो कोमल, बालक जस्तो र फूल जस्तो नरम, निश्चल हामी बन्नुपर्ने हुन्छ। यो चरणमा अलिकति हामी प्रयास पनि गर्न सक्छौँ। शारीरिक तलमा, भावको तलमा, मानसिक तलमा बिल्कुल हामीले छोड्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो दोस्रो र तेस्रो चरणमा हामी नाभिको यात्रा अझ गहिराईसँग गर्न सक्छौँ। भर्खर मात्र पनि केही साथीहरूले जोइन गरिराख्नु भएको छ। यो निश्चल ध्यान योग अथवा नाभी साधना हो। भगवान श्री कृष्णले अर्जुनलाई सिकाएको विधि हो, जसमा हामी एउटा गर्भमा रहेको बालक जस्तै बन्छौँ, संयमित, अत्यन्त धैर्यवान, अत्यन्त शालीन, अत्यन्त सुन्दर र कोमल, अझ भनौँ निश्चल। जति हामी त्यो निश्चलतामा जान्छौँ, हामी मस्तिष्क केन्द्रबाट, हृदय केन्द्रबाट तल झरेर जो नाभी केन्द्रमा पुग्छौँ, त्यो नै एउटा अस्तित्वको ढोका, शरीरको इन्जिन पनि भनिन्छ हामी। जब हाम्रो नाभीमा केही समस्या हुन थालेपछि नै सिङ्गो शरीरमा समस्या हुन्छ, जसले भावनात्मक रूपमा डर, एन्जाइटी, इरिटेसन हुने, विभिन्न खालका भावजन्य, विचारजन्य समस्याहरू ल्याउँदछ। त्यसकारणले यसको साधनाले मन, भावना, शरीरलाई हुँदै आत्माको स्रोत, आत्माको केन्द्रतर्फ उन्मुख गराउँछ। गर्नुपर्ने के त भन्दा दिमागलाई खाली बनाउनु पर्यो अथवा छोडिदिनु पर्यो, हृदयलाई पनि छोडिदिनु पर्यो। जब यो दुई कुरा छोडिन्छ भने तपाईँ नाभीमा त्यति खासै ध्यान पनि दिनु पर्दैन, हामी अनायासै त्यो केन्द्रमा आउँछौँ। तर अब हामीले किन ध्यान गरिरहेको छौँ त अहिले भन्दा हामी एकैचोटि पुरापुर छोड्न सकिरहेको छैनौँ, छोड्न सक्दैनौँ, हाम्रो अभ्यास पनि त्यही छैन। त्यसकारण हामी सतत त्यो नाभी केन्द्रमै हामी हुन्छौँ, जसले हामीलाई अनायास त्यो स्रोततिर लान्छ भन्ने हो। पुरापुर ध्यान नाभीमा कस्तो फ्लो भइरहेको छ, कस्तो अनुभूति भइरहेको छ, त्यो अनुभूतिमा भित्र प्रवेश गर्दैछ। अब हामी दोस्रो चरणमा जाँदैछौँ मित्रहरू। दोस्रो चरणमा पनि हामी नाभीकै ध्यान गर्छौँ र यसमा अलिकति हामी मन, विचार, भावनाका संवेदना, ध्वनि, डिस्टर्बेन्स भन्छौँ नि हामीले, ती ध्वनि, ती कोलाहल, ती कुराहरूलाई पनि हामी स्वीकार गर्छौँ। सर्वस्वीकार, सबै कुरा मेरो मन रहेछ, राम्रो छुट्याउने, नराम्रो छुट्याउने, उत्कृष्ट, निकृष्ट, सुख, दुःख, त्यो कसले अनुभूत गर्दो रहेछ त? मनले। अहिले हामी मनलाई जब खाली गर्छौँ, मनलाई रिल्याक्स बनाउँछौँ भने त्यो अनुभूतिको के अर्थ छ अहिले भनेपछि जब हामी नाभीमा हुन्छौँ, मूल स्रोतसँग जुड्छौँ, तब हामीलाई त्यो कुराले असर नगर्ने भयो। पुरापुर अवेरनेस, पुरापुर हाम्रो ध्यान नाभि केन्द्रमा।
हेरौँ आफूले आफूलाई कतिको हामी रिल्याक्स महसुस गरिरहेको छौँ। यसो अब्जर्भ गरौँ कतिको हामीले शान्ति महसुस गरिरहेको छौँ। यसो हेरौँ हाम्रो मन भावनाको विचलनले कतिको मलाई प्रभाव पारिरहेको छ। यदि धेरै नै पारिरहेको छ भने केही समय श्वासलाई ध्यान दिन सक्छौँ। होइन भने हामी नाभिमा जब ध्यान दिन्छौँ अटोमेटिकली विचार हाम्रो बिस्तारै बिस्तारै कम हुँदै जान्छ। तर अब हामी नाभि पनि विचारको माध्यमबाट, भावको माध्यमबाट म त नाभिमा पो हेरिरहेको छु भनेर विचारले हेर्यौँ, भावनाले हेर्यौँ भने फेरि हामी त्यो नाभिमा हेरेको अभिनय मात्र हुन्छ, तर हामी मस्तिष्कमा नै नाभिलाई खोजिरहेको हुन्छौँ। त्यो चाहिँ फेरि हामी नाभि ध्यान भएन। जता पनि विचार लग्यौँ, जता पनि भावलाई लग्यौँ भने हामी नाभिमा याद गरे तापनि त्यो एकाग्रता हुन्छ जुन पक्कै पनि ध्यान हो। त्यो हुन थाल्यो भने तपाईँलाई यो ध्यान इरिटेसन लाग्न थाल्छ। यो कुरा एकदमै याद गर्नुपर्ने, जब तपाईँले नाभिको ध्यान गर्दा तपाईँलाई आनन्द लाग्छ, तपाईँलाई अपूर्व शान्ति महसुस हुन्छ, भित्र एक किसिमको अलौकिक शान्ति आनन्द फिल भइरहेको छ भने तपाईँले नाभिमा सही तरिकाले ध्यान गरिराख्नु भएको छ, याद गरिराख्नु भएको छ। यदि मनलाई नै थोपारेर, विचारलाई नै थोपारेर, भावलाई नै दुःख दिएर नाभिमा हेर्यास्तो गरिरहेछौँ भने त्यो हेर्दा चाहिँ तपाईँलाई के हुन्छ? इरिटेसन लाग्छ, आफूलाई गाह्रो महसुस हुन्छ, छटपटाहट झनै बेसी हुन्छ। त्यसैले अलिकति हामीले अनुभूतिको तलबाट यो फिलिङमा के दुईटा कुरा हुन्छ, कि त विचार हुन्छ, कि त भाव हुन्छ, कि त फिलिङ हुन्छ, अनुभूति हुन्छ। अनुभूतिको तलमा गयौँ भने विचार र भाव सतत रूपमा कम हुँदै जान्छ। तर तपाईँ खाली ऊर्जामा भित्र प्रवेश गर्नुभयो, त्यहाँ भइरहेको स्पर्श, स्पन्दन, सेन्सेसनलाई जान्दै जानुभयो भने ध्यानको गहिराईमा अटोमेटिक भित्र प्रवेश गर्न थाल्नुहुन्छ, जसले एक किसिमको अपूर्व शान्ति, आनन्द, अकारण एक किसिमको खुसी तपाईँलाई मिल्न थाल्छ। त्यो कुरालाई एकदमै हामी याद गर्छौँ। ध्यान फेरि नाभिमै कस्तो भइरहेको छ त्यो कुरालाई हामी जान्छौँ। अत्यन्त रिल्याक्स, अत्यन्त विश्राम, अत्यन्त शान्त रूपमा छोड्दै जाउँ, छोड्दै जाउँ। जति धेरै हामी छोड्ने कला सिक्छौँ त्यति नै आनन्द शान्ति प्राप्त गर्छौँ। र हाम्रो मूल स्रोत जो अस्तित्वको लागि हामी कहाँ कहाँ खोज्यौँ, कहाँ कहाँ भड्कियौँ, कहाँ कहाँ गयौँ, त्यो अस्तित्वको ढोका त मेरो नाभिमै पो रहेछ, मैसँग पो रहेछ। मेरो हरेक दुःख, मेरो हरेक सुख बीचमा ऊ सधैँ त्यही उपस्थित रहेछ। तर मैले त्यो कुरालाई बिर्सेँ, बोध गरिनँ। त्यही दुःख पनि मलाई मात्र र सुख मात्र मैले नै गरेको जस्तो हरेक कुरामा म नै हाबी भइरहेको रहेछ। म भनिरहेको छु। त जब तपाईँ मूल स्रोत नाभिको केन्द्रबाट भित्र प्रवेश गर्न थाल्नुहुन्छ, मनमा अपूर्व अहोभाव तपाईँलाई आउन थाल्छ।
कि हरेक जे भइरहेको छ मेरो जीवनमा त्यो प्रति अस्तित्वको परमात्माको पूर्ण सहभागी रहेछ भन्ने तपाईँले रियलाइज हुन्छ। र हरेक जे प्राप्त गर्नुहुन्छ जीवनमा सानोदेखि ठुलो त्यो प्रति अस्तित्वलाई अनुग्रहित हुनुहुन्छ, अहोभाव प्रकट गर्न थाल्नुहुन्छ। न त हामी मान्छे यस्तो छौँ जब राम्रो केही कुरा गर्यौँ त मैले गरेँ, नराम्रो केही गर्यो त भगवानले गर्यो अथवा अरूको कारणले मलाई मिल्यो। त्यो दुवै सोचले तपाईँलाई मूल स्रोतमा पुर्याउँदैन। मैले यहाँ भन्न खोजेको कुरा यी खालको भावले विचारले तपाईँलाई मस्तिष्कमै बनाउने हो कि मस्तिष्कमा पनि फेरि दुई किसिमको हुन्छ, नकारात्मक र सकारात्मक। तपाईँको मस्तिष्क सबल भएको बेला म संसार नै मिल्न सक्छु होला अथवा संसारमा जे पनि गर्न सक्छु होला, तर तपाईँको नकारात्मक भयो भने ला म त सिद्धिएँ भन्ने पनि दुई किसिमको भाव हुन्छ। यी दुवै भावको हामी भुमरीमा पर्दै जाँदा जुन अस्तित्वगत शान्ति आनन्द हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। त्यसकारणले सतत शान्ति प्राप्त गर्नको लागि, आनन्द प्राप्ति गर्नको लागि निश्चल एउटा बालक जस्तो, अझ भनौँ गर्भमा भएको बालक जस्तो संयम, शान्त, धैर्यवान बन्नु छ। र आपुर ध्यान नाभीमा कस्तो अनुभव भइरहेको छ। अब हामी तेस्रो चरणमा जान्छौँ मित्रहरू, यसको लागि तयारी रहनुहोस्। फेरि एकचोटि हेरौँ, कतै हाम्रो अप्ठ्यारो असहजता महसुस भइरहेको पो छ कि? आसनमा कतै खुट्टाहरू मिलाउनु पर्नेछ, मिलाइहालौँ। कतै केही चलाउनु पर्नेछ, चलाइहाल्नुहोस्, ताकि हामी तेस्रो र चौथो चरण अत्यन्त गहिराइमा गर्ने प्रयास गरौँ। हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। पुरापुर ध्यान नाभीमै, बस नाभीमै। श्वास हेर्ने, तान्ने, खुम्चाउने केही पनि गर्दैनौँ बिल्कुल। अब विचार आउँछ जान्छ तिर पनि त्यति ध्यान दिँदैनौँ। पुरापुर त्यो ऊर्जाको अनुभूति, पुरापुर त्यो नाभी केन्द्रको त्यो अस्तित्वको उपस्थिति, प्रेजेन्सलाई महसुस गर्छौँ। पुरापुर ध्यान बस्ना चलिरहेको छ त्यो नाभी। हेर्नुहोस्, जान्नुहोस्। अलि अप्ठ्यारो भइरहेको छ भने आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको गहिराई पनि नाभीमै मिलिरहेको हुन्छ। त्यो छन्दलाई, त्यो लयलाई, रिदमलाई पक्डनुहोस्। पुरापुर चेतना नाभी केन्द्र बस। कतै मन भड्किहाल्यो भने, भाव विचलित भइहाल्यो भने केही छैन, तत्क्षण फेरि आउनुहोस्, नाभीको यात्रा सुरु गरौँ। भइरहन्छ यस्तो, किनकि हाम्रो अभ्यास अब्जर्भेसनमा होइन, हामी कतै हराउनुमा मजा छ, हामी आफूलाई घुमाउँदा मजा लाग्छ। त्यही कारणलाई विभिन्न यस्ता पदार्थहरू छन् जुन खाँदा मान्छेले आफूलाई भुलेर शान्ति खोज्छ। खोजेको त त्यही शान्ति आनन्दलाई नै हो, तर केही चिज बाहिरबाट प्रयोग गरी आफूलाई बेहोस बनायौं जसले हामीलाई आनन्द मिल्यो भन्ने लाग्छ। मैले यो सब्सटेन्सको कुराहरू गर्दैछु, मैले मद्यपान अथवा यस्ता यस्ता चिजहरू खाएर मान्छेले त्यसमा पनि आनन्द खोजिरहेको छ, किनभने मस्तिष्कमा यति विचलन आयो जसलाई भुल्दा आनन्द आउँछ साँच्चै नै। तर हामी त्यताको नशा भन्दा पनि परमात्माको नशा, परमेश्वरको नशा, अस्तित्वको नशा, जसको कुनै साइड इफेक्टै छैन, जसले तपाईलाई बेहोसीतिर होइन, प्रतिपल प्रति निमेष होसको यात्रामा लगाउँछ, होस जगाउँछ।
पुरापुर रिल्याक्स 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 र नाभिमा ध्यान बस। पुरापुर ध्यान नाभिमा अत्यन्त सहजतापूर्वक, अत्यन्त सरलता, निश्चलता, कोमलता पुरापुर त्यो नाभि केन्द्रमा भएको अनुभूतिलाई जानु। कस्तो फ्लो भइरहेको हुन्छ त्यहाँ, सास फेरेको जस्तो, झमझमाट, भाइब्रेसन, तातो चिसो, ढुकढुकी या इत्यादि आदि इत्यादि। प्रत्येकमा फरक फरक अनुभूति हुन्छ। जे भइरहेको छ त्यसको फ्लोमा नै हामी त्यो मोमेन्ट्सलाई हामी इन्जोय गर्दै बसौँ। भित्र बाहिर छ बस भित्र बाहिर, झमझम भएको छ बस झमझम, केही भाइब्रेसन आइरहेछ बस भाइब्रेसन। कुनै कुरालाई रोक्नु पनि छैन, बढाउनु पनि छैन। अब राम्रो हुनसाथ हाम्रो मनले के गर्छ, यो कुरालाई पाइरहँ भन्छ। नराम्रो केही भयो, पीडा भयो भने यो मनले के भन्छ, योबाट छिटो मुक्ति पाऊँ भन्छ। तर हामी नाभिमा छौँ, जहाँ हामी जे भइरहेछ त्यही प्रति हामी इन्जोय गर्दै अथवा त्यो फ्लोमा नै हामी डुब्दै जान्छौँ, पुरापुर होस अवेरनेसमा। पुरापुर अवेरनेस, पुरापुर होस, पुरापुर हाम्रो चेतना नाभि केन्द्रमा बस। जीवनमा हामी कति धेरै यात्राहरू गर्यौं, उकाली ओह्राली भन्ज्याङ चौतारी धेरै ठाउँहरूको अनुभूति हामीलाई छ। कति सङ्घर्ष दुःख को बावजुद पनि अगाडि बढिरह्यौं। ती सबै अनुभूतिले हामीलाई परिपक्व त बनायो, तर त्यो कहाँनिर भयो त भन्दा मस्तिष्क र बढी से बढी हृदयमा। यहाँनिर के भन्न खोजेको भने तपाईहरू नाभि केन्द्रित भएर पनि जीवन जिउन सकिन्छ त। अहिले भन्दा झन् सङ्घर्षशील भएर, अहिले भन्दा बेसी फुल स्ट्रेन्थका साथ जिउन सकिन्छ। यहाँ मैले जीवनमा दुःख नगर्नु, पीडामा नजानु, दुःख पीडै हुँदैन ध्यान गरेपछि भन्न खोजेकै होइन। यदि जीवनमा नाभि केन्द्रित भएर तपाईँ जिउनुहुन्छ भने हर चुनौती बीचमा, हर प्रतिकूलता बीचमा पनि तपाईँ संयम भएर जिउन सक्नुहुन्छ भने, र तपाईँले गरेको निर्णय अस्तित्वगत हुन्छ भने। नत्र अहिलेसम्मको निर्णय कि त हामी भावबाट निर्णय गर्यौं, इमोसनबाट हामी प्रेरित भएर, कि त लजिकल भएर निर्णय गर्यौं। त्यो दुईटै निर्णय तपाईको हो बस। र तपाईको क्षमता अस्तित्वको क्षमता भन्दा के माथि हुन्छ? पक्कै हुँदैन। हाम्रो त्यो एउटा सानो न हो चेतना, कति जानेका छौँ र हामीले। त नाभि केन्द्रमा जोडिएर गरेको हरेक प्रार्थना, हरेक पुकार, हरेक विश, हरेक ब्लेसिङ, हरेक डिसिजन त्यो अस्तित्वको पूर्ण सहभागी भएको हुन्छ र त्यो पुरापुर सही हुन्छ। र यदि अहिले गलत जस्तो देखिरहेको छ भने त्यसको इन्टेन्सन सधैँ
सही हुन्छ। कति घटना अस्तित्वगत रूपमा हामीले लिँदाखेरि कुनै निर्णयहरू अहिलेको लागि गलत जस्तो लाग्न सक्छ, तर लङ टर्ममा तपाईँले रियलाइजेसन गर्दै जाने हो भने ला त्यति बेला मलाई रङ भएको डिसिजन त अत्यन्त सही रहेछ भन्ने कुरा हामीलाई अनुभूत हुन्छ। हामी खालि अहिले तत्काललाई हेरिरहेको हुन्छौँ। अस्तित्वले हामीलाई अलि टाढासम्म दीर्घकालीन रूपमा हामीलाई हेरिरहेको हुन्छ। त पुरापुर ध्यान नाभिमा। अब हामी यो नाभिको अन्तिम चरण हो, त्यस कारणले गर्दा अझ पुरापुर हेरौँ, त्यो फ्लोलाई अझ हेरौँ। पुरापुर नाभि केन्द्रमा हेर्छौँ र म पनि शान्त रहन्छु। हामी केही बेर यो नाभिको फ्लोमा हेर्दै जान्छौँ। बस हामी नाभिलाई हेरिरहेको छौँ। केही साथीहरू भर्खर पनि जोइन गर्दै हुनुहुन्छ। अब आज हामी करिब धेरै अगाडि बढिसक्यौँ र शान्त भएर त्यो नाभि केन्द्रलाई हेर्छौँ। नाभिमा के भइरहेको छ, त्यहाँको ऊर्जामा कस्तो हलचल भइरहेको छ, कस्तो सेन्सेसन आइरहेको छ। बस हामी त्यो ऊर्जालाई हेर्छौँ, जान्छौँ। कति साधकहरूलाई यो तेस्रो चरणबाट चौथो चरणमा जान र सेलिब्रेसनमा जान पनि खासै मन हुँदैन। आँखा बन्द गरी यो नाभि केन्द्रमै घन्टौं बसिरहँ जस्तो लाग्छ, किनकि यो यस्तो आनन्दको यो छ यो नाभिसँग। अब अर्को चरणमा नगइदिए हुन्थ्यो, आँखा खोल्न नपाए हुन्थ्यो, र यो ध्यानलाई अहिले नै डिस्कन्टिन्यू गर्न नपाए हुन्थ्यो जस्तो पनि लाग्न सक्छ। तपाईँलाई त्यस्तो लाग्छ भने मेरो यो इन्स्ट्रक्सन फलो गर्दै जाँदा पनि नाभिलाई याद गर्दै जान सक्नुहुन्छ र आफ्नो यो सेसन पछि पनि केही समय तपाईँले बढाउन सक्नुहुन्छ। र जो जुम सेसन बाहिरबाट पनि फेसबुक लाइभबाट पनि साधना गर्दै हुनुहुन्छ, उहाँहरू केही आफूलाई जतिखेरसम्म अनुकूलता छ आँखा चिम्लेर त्यो नाभिमै फ्लोमा नै डुब्दै जान सक्नुहुन्छ। कुनै असर छैन, केही पनि छैन, तर होसमा हुनु पर्यो। तपाईँले जे जस्तो गर्दै हुनुहुन्छ
त्यो होसमा हुनु पर्यो र जसले तपाईँलाई आनन्द आएको हुनु पर्यो, जसले तपाईँलाई शान्ति ल्याएको हुनु पर्यो। तपाईँ हात चिम्लेर बस्नु त भएको छ, त्यहाँ शान्ति पनि छैन, आनन्द पनि छैन र त्यो ऊर्जाको फ्लो पनि छैन भने त्यसले चाहिँ हामीलाई जुन उद्देश्य प्राप्तितिर लाँदैन। अब हामी अन्तिम चरणमा छौँ, चौथो चरण हामी प्रवेश गर्दैछौँ। केही साधकहरूलाई नाभिमै बस्न मन लाग्छ भने कृपया बस्नु होला। केही पनि समयको पाबन्दी छैन। जति पनि तपाईँहरू आफ्नो नाभिको त्यो कमललाई फुलाउन सक्नुहुन्छ, हुर्काउन सक्नुहुन्छ। चौथो चरणमा हामी बिल्कुल शान्त रहन्छौँ, बस तपाईँ रहनुहुन्छ, बस। हामी नाभिलाई पनि हेर्दैनौँ, तर अचम्मको कुरा नाभिलाई नहेर्दा पनि नाभि आफै चलिरहेको हुन्छ है। तपाईँलाई रियलाइजेसन गर्ने चरण पनि हो। फेरि तपाईँ अब नाभिलाई 21 दिन हेर्दै गइसकेपछि तपाईँ नाभिलाई याद नगर्नु, तर नाभिले तपाईँलाई याद गरिरहेको हुन्छ। मित्रहरू, तपाईँ भुल्नुहुन्छ तर त्यहाँ नाभि चलि नै रहेको छ। तपाईँलाई पल पल उसको उपस्थिति तपाईँलाई महसुस भइरहेको हुन्छ। त्यसकारणले केही नगर्नु भन्दा पनि नाभि चलिरहेको छ, त्यो ठिक हो कि होइन भन्ने पनि प्रश्न आउन सक्छ। बिल्कुल ठिक हो, अत्यन्त राम्रो थियो। अब हामी यो चरणमा केही पनि गर्दैनौँ, बस छुको भावमा, बस तपाईँ हुनुहुन्छ, आफूलाई छोड्दै जाने मात्र र आउँदै गरेको विचार भाव हरेक संवेदनालाई जान्नु, बस जान्नु मात्र हुन्छ। यो चरणमा हामी अत्यन्त शान्त बन्छौँ, आसनलाई स्थिरता राख्छौँ, ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता कायम गरी बस्छौँ मात्र। म पनि अब साइलेन्स हुन्छु। कृपया हामी सबै यो अलौकिक शान्तिलाई महसुस गरौँ। मनले बार बार तपाईलाई अन्यत्र लान सक्छ, भाव विचलित हुन सक्छ, हराउन पनि सक्छ हामी। जब तपाईलाई लागिरहेको छ, तपाईलाई रियलाइज हुन्छ कि म ध्यान गर्दैछु, फेरि तपाईँ अवेरनेसमा आउनुहोस्। जे जस्तो भाव आइरहेको छ, जे जस्तो विचार आइरहेको छ, जस्तो सेन्सेसन महसुस भइरहेको छ, त्यो समग्रता प्रतिको सचेतना। आउनुहुन्न थियो, आउनुहुन्थ्यो, किन आयो, न हामी लजिक लाउँदैनौँ, किनकि लजिकको दिमागलाई हामी अघि नै शान्त बनाइसकेका छौँ। भावुक पनि बन्दैनौँ, भावलाई पनि हामीले शान्त बनाइसकेका छौँ। शरीरलाई पनि किसिमको स्थिरता बनाएको छौँ। बस यो समयमा हामी अवेरनेस, जे जस्तो भइरहेको छ त्यसलाई जान्छौँ, अथवा जे जस्तो भइरहेको छैनौँ त्यो प्रतिको पनि सचेतना। मलाई हिजो यस्तो भएको थियो, आज भएन, अथवा आज बेसी भयो, अब भोलि के हुन्छ, न केही जजमेन्ट नगर्ने। जे छ वर्तमानमा
त्यो कुराको सचेतनामा रहन्छौँ हामी। अन्तिम क्षणमा छौँ। यो समयको आनन्द शान्तिलाई तपाईँले पुरापुर अनुभूतिमा ल्याउनुहोस्, पुरापुर मेमोराइज गर्नुहोस्। शरीर कस्तो शान्त भएको छ, मन कस्तो शान्त भएको छ, अहिलेको स्टेट अफ द माइन्ड, अहिलेको मानसिकता, अहिलेको मन कस्तो छ, त्यो क्षणलाई तपाईँले मेमोराइज गर्नुहोस्। श्वास कस्तो भइरहेको छ, श्वासको छन्द लय, श्वासको एक किसिमको रिदम यो अवस्थामा कस्तो भइरहेको छ त्यसलाई पनि हामी जानौँ, ताकि अर्कोचोटि तपाईँहरूले ध्यान गर्नुहुँदा तपाईँको श्वासलाई यही तरिकाले बनाउनु भयो, फेर्नु भयो र मनलाई यही तरिकाले राख्नु भयो, शरीरलाई यही तरिकाको रिल्याक्सेसनमा राख्नु भयो भने तत्क्षण तपाईँ त्यो स्टेट अफ द माइन्ड, त्यो अहिलेको त्यो अवस्थामा पुग्नुहुन्छ भन्ने हो। किनकि चेतनाले अनुभूत गरेको कुरा, एक्सपिरियन्स गरेको कुरा त्यसबाट पछि जानु पर्दैन, त्यसभन्दा हामी अघि अघि बढ्दै जान्छौँ। त्यसकारण यो क्षणलाई हामी पुरापुर जानौँ। अब हाम्रो यो आजको सेसन यही समाप्त हुन्छ, तर हामी आँखा खोल्दैनौँ, हामी सेलिब्रेसनको चरणमा जान्छौँ। अत्यन्त अहोभाव भएर जुन ब्याकग्राउन्डमा म्युजिक बज्नेछ, अत्यन्त अहोभाव भएर हामी सेलिब्रेसन गर्छौँ। त्यो म्युजिकमा हामी शरीरलाई छोडिदिन्छौँ। शरीरले जहाँ जहाँ मुभमेन्ट गर्छ, शरीर जसो जसो जान खोज्छ छोडिदिउँ। हामीले समातेको कारणले नै शरीर पनि मुभमेन्ट गर्न सक्दैन।
तपाईँले भर्खरै श्रवण गर्दै हुनुहुन्थ्यो यो सरोद वादन यानि कि सरोद भन्ने एउटा छुट्टै एउटा एन्सियन्ट एउटा बाजा छ। त्यसको आवाज तपाईँले सुन्नुभयो। यसले अत्यन्त ध्यानलाई हामीलाई गहिराइमा लान मद्दत गर्दछ र नेपालको पहिलो सरोद वादक रूपानी उपानीजी हुनुहुन्छ। उहाँले हामीलाई यही सेलिब्रेसनको राउन्डलाई नै भनेर छुट्टै हामीलाई यो रेकर्ड गरेर पठाउनु भएको थियो। उहाँलाई हृदयदेखि म नमन गर्न चाहन्छु र बिस्तारै धन्यवाद दिँदै गहिरो लामो श्वास 3 चोटि फेरौँ र दुवै हातलाई रब गरी पहिला हामी नाभिमा लगाउँ र त्यसपछि फेरि हामी रब गरौँ आँखामा लगाउँदै बिस्तारै आँखाले हत्केलामा हेर्दै बाहिर हेर्नुहोला। सबैजना जो फेसबुकबाट अहिले हामीलाई हेरिराख्नु भएको छ यहाँहरू र हामी यहाँभित्र हाम्रो यो सेसनमा हुनुहुन्छ सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। र यहाँ केही मेसेजहरू आएको छ। राधा सुवेदी पोखरेलजी नमस्कार भन्नुभएको छ। रेवती रामदासले मलाई पनि आइडी भन्नुभएको छ। मैले सबैलाई तपाईँलाई अघि नै मैले पठाइसकेको थिएँ तर इनबक्स हेर्नु भएन छ। उमेश दाहालले पनि आई विल अल्सो लाइक टु जोइन सर भन्नुभएको छ। तपाईँले पनि म अघि नै जुन बेला भन्नुभयो हामी लाइभ नै तपाईँलाई आइडी पठाएको थियौँ र कृपया तपाईँहरू भोलिबाट जोडिन सक्नुहुन्छ। तर 6:30 बजे सार्प तपाईँहरू जोडिनु पर्ने हुन्छ किनकि बिचमा जोडिँदै जाँदाखेरि न त पुरापुर तपाईँहरूले यो कुरालाई ग्रहण गर्न सक्नुहुन्छ र अरूलाई पनि डिस्टर्बेन्स हुनसक्छ। कृपया मैले यो अनुरोध गरेँ र यहाँहरूलाई मैले के भन्छु भने जस्तो कुरालाई दोहोऱ्याउनुहुन्छ, जस्तो भावलाई तपाईँले दोहोऱ्याउनुहुन्छ त्यस्तै तपाईँको जीवनमा सबै कुराहरू हुने भएको भएर अहिलेको यो समयमा हामी अत्यन्त मान्छे डराइरहेको छौँ। अब के हुने हो, लकडाउन साह्रै कडा भइरहेको छ पनि भनिरहेको छौँ। त्यसकारण यो समयको हामी बिहान अत्यन्त सकारात्मक भएर हामी उठिरहेको छौँ, सकारात्मक भएर जीवन जिइरहेको छौँ। यसले पनि पक्कै पनि हामीलाई दिनभरिको लागि शरीरलाई तरोताजा बनाउने काम गर्छ। र तपाईँले जसरी यो समयलाई बुझिराख्नु भएको छ, जस्तै कोरोना कोभिड भनिराख्नु भएको छ, यति भइरहेको छ, हामी नेपालमा पनि फरक परिस्थितिबाट हेरिरहेको छौँ। हिजोबाट पहिलो व्यक्ति यसरी मर्यो भनेको छौँ। त्यसैले यो सबै परिस्थितिलाई हामी खालि ह्युमरको रूपमा होइन, न्युजको रूपमा मात्र होइन, हामी बरु अत्यन्त कम तपाईँहरूलाई साधकलाई विशेष गरी समाचारहरू अत्यन्त कम सुनिदिनु अनुरोध गर्दछु। किन हामीले समाचार धेरै सुनेर मात्र, हामी जानेर मात्र केही पनि हुँदैन। र एटलिस्ट साधकहरूले यतिजना मान्छे मर्यो, यतिजना कोरोना सङ्क्रमित भयो यस्तो स्ट्याटस पनि नलेखिदिनु अनुरोध गर्दछु। त्यो लेख्ने एउटा निकाय छ, गभर्मेन्टले बेलुका प्रेस कन्फरेन्स गर्छ, एउटा अथोराइज न्युज अनलाइनहरू छन्। हामीले त्यो भनिरहेको अर्थ के हो? तपाईँ त्यो कुरामा भयभीत हुनुहुन्छ भने जुन कुरा लेखिराख्नु भएको छ त्यो कुराले अरूलाई पनि भयभीत बनाउने काम गर्छ। त एउटा साधकले हामीले सकारात्मक ऊर्जा सम्प्रेषण गर्ने हो। एटलिस्ट तपाईँहरूले सकारात्मक क्वेट्सहरू अभावमय हुने खालको त्यो सूचनाहरू, त्यो इन्फर्मेसन चाहिँ स्ट्याटस मार्फत लेखिदिनु होला। तपाईँले जुन कुरा मन पर्दैन निसन्देह पक्कै पनि अरूलाई पनि त्यो कुरा मन पर्दैन। यही अनुरोध गरेँ। र जस्तो कुरा सोचिन्छ यो समयलाई पनि हामीले अत्यन्त भयावह सोच्यौँ भने तपाईँको जीवनमा भयले नै जरा गाड्छ। होइन, यो चलिरहन्छ, आइरहन्छ। हामी माइन्डफुलनेसको कुरा यत्रो गऱ्यौँ, जीवनमा जे कुरा आइरहन्छ गइरहन्छ त्यो सधैँ रहँदैन, एउटा समयपछि जान्छ नै। र त्यो बेलामा मैले धैर्य धारण कसरी गर्ने भन्ने नै साधकले जानेको हुन्छ। र त्यतिको लागि यो नाभी साधनाले तपाईँलाई अत्यन्त संयम बनाउन, आनन्दित बनाउन, शान्ति बनाउन मद्दत गर्दछ। यही नै भने आजको लागि म बिदा चाहन्छु। यहाँहरूको समय अत्यन्त व्यस्त रहोस्, मस्त रहनुहोस् र तपाईँ आनन्दित रहनुहोस्, ताकि जब तपाईँ व्यस्त रहनुहुन्न दिमागमा अनेक कुराहरू आउन थाल्छ। त साधकले त्यति बेला गर्ने के हो भने त्यो आउँदै गरेको विचारप्रति तपाईँलाई जजमेन्ट होइन कि तपाईँ समभावमा रहेर त्यो प्रति जागरणमा रहने अभ्यास पनि गर्नुहोस्। आजलाई यति नै भने सबैजनालाई हार्दिक नमन छ।